चलचित्र छ एकान छ को सफलताले उत्साहित बनेका दीपकराज गिरी दीपाश्री निरौला र निर्मल शर्माको समूहले निर्माणको घोषणा गरेको अर्को चलचित्र ओडा नम्बर छ को छायाङ्कन मंगलबारदेखि सुरु हुँदैछ उज्ज्वल घिमिरेले निर्देशन गर्ने यो चलचित्रको गीत रेकर्डिङको सबै काम सकिएको छ नाम ह्यान्डसम छु नाम पर्फेक्ट छु न मसँग बडी छ हातमा सिम्पल घडी छ घरमा एउटा खाट छ चलचित्रको गीतहरूमा सुगम पोखरेलले संगीत दिएका छन् चलचित्रको कथा अनुसारको संगीत दिएको संगीतकार पोखरेलले बताए चलचित्रमा चार गीत राखिएको छ यसको म्युजिकहरूमा अलिकति सिनेमा टाइपको हुन्छ नि यो कमिक भनेर विशुद्ध कमिक पनि छैन फेरि होइन अलिकति सिचुएसनल टाइपको बिचमा स्याड टाइपको पनि आउँछ अनि फेरि हुन्छ नि उतार चढाव धेरै छ एउटा सम्पूर्ण रूपमा भनौँ न मैले आफूले अब धेरै फिल्महरू हेरेको छु म पनि फिल्मको एकदम सौखिन होइन अनि त्यो चिज हाम्रो नर्मली हुन्छ नि सिनेमामा के हुन्छ टाइपको हुन्छ नि अब यसमा अब उहाँहरूलाई पनि मैले अलिकति ब्रिफ गरेको छु त्यो अनुसार होइन यहाँनिर चाहिँ मैले यो सिचुएसन अनुसार यस्तो गरेको भनेर सो त्यसरी काम गरेको यो चाहिँ चलचित्रका निर्माता मध्येका दुई दीपकराज गिरी र दीपाश्री निरौलाले ओडा नम्बर छ को गीत अघिल्लो चलचित्र छ एकान छ भन्दा पनि राम्रो भएको प्रतिक्रिया दिएका छन् छ एकान छमा अलिकति के विक थियो भने म अहिले पनि म्युजिक जस्तो लाग्छ राम्रो हुँदा हुँदै पनि एउटा म्युजिकले हामी प्रमोट पनि गर्न सकेनौँ त्यस कारणले गर्दा यसपटक चाहिँ म्युजिकमा अलि त्योभन्दा बेटर हुने सम्भावना छ म त छ एकान छ भन्दा पनि माथि सोचिरहेको छु वडा नम्बर छको यो गीत सङ्गीतलाई चाहिँ किनभने हाम्रो गीत सङ्गीत मलाई चाहिँ छ एकान छमा अलिकति विक भएको जस्तो मलाई फिल भएको थियो पर्सनली र यो वडा नम्बर छमा चाहिँ चारवटा सङ्ग छ चारवटै सङ्ग एकदमै बुलेट बनाउने कोसिस गरेका छन् हास्य प्रधान चलचित्र वडा नम्बर छमा निर्माता गिरीसँगै जितु नेपाल शिवहरि पौडेल सन्दीप केसी सीताराम कट्टेल केदार घिमिरे लगायतका चर्चित हास्य कलाकारहरूले अभिनय गर्दैछन्